nosso reino, não? Vamos apresentar para que eles possam falar aí. Vamos apresentar para que eles possam falar aí. Só temos que estar no nosso para que ele guarde a Deus. Só temos que estar no nosso para que ele guarde a Deus. E só para dar uma palavra para que ele guarde a Deus. सबभन्दा सुरुमा त यो एकदमै ऐतिहासिक क्षण हो, त्यही कारणले गर्दाखेरि यहाँ उपस्थित भएर तपाईँहरू समक्ष मैले अब यो कुरा राखिराख्नु पाउँदाखेरि म अलिअलि भावुक पनि भएको अवस्था छ र सँगसँगै मलाई यो अहिले समग्र रूपमा मलाई अलिकति हर्षित पनि बनाएको छ, किनभने मैले एउटा एकदमै ठुलो अवसर प्राप्त भयो भन्ने मलाई लाग्छ, जस्तो कि इलामेली जनताको हितमा काम गर्नु पाउनु र इलामेली जनताको हितमा काम गर्नु पाउनु र यहाँ इलामको समस्या र इलामको विकासको कुराहरूले यहाँ ल्याउनु पाउनु भनेको एउटा ठुलो अवसर हो, त्यही कारणले गर्दाखेरि म एकदमै हर्षित छु। तपाईँ अहिले संसदमा संसदको मान्य सांसदको रूपमा आज लोग लगाउनु भएको छ, संसदमा धेरै विषयहरूमा चाहिँ बहस हुन्छ, छलफल हुन्छ, तर कार्यान्वयन चाहिँ अलिक धिमा गतिमा अगाडि बढेको हुँदैन, चाहिँ धेरै सांसदहरू चाहिँ आलोचना गर्ने हुन्छ, असन्तुष्टहरू बाहिर पनि हुन्छ। अब तपाईँको संसदमा चाहिँ उपस्थिति, तपाईँको जिम्मेवारी चाहिँ कसरी अगाडि बढ्छ? मैले धेरै अगाडिदेखि नै भन्दै आएको कुरा भनेको के हो भने, नेपालमा धेरै विकासका कामहरू अगाडि बढेको छ, धेरै नीति निर्माणहरू भएको छ, नियम निर्माण भएको छ, तर हाम्रो अलिअलि प्राविधिक कारणले गर्दाखेरि होस् या सुशासनमा कमजोरीको कारणले गर्दाखेरि होस् त्यो सबै कामहरूले पूर्णता प्राप्त गरेको छैन, कार्यान्वयन भएको छैन। त्यही कारणले गर्दाखेरि हामी सबैजनाले एकअर्कासँग सहकार्य गरेर समन्वयकारी भूमिका खेलेर त्यसलाई कसरी चाहिँ पूर्णता दिन सकिन्छ र कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा एकबद्ध भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ, र बुवाले नै देखाउनु भएको इमान र निष्ठापूर्वक त्यो सबै कामलाई पूर्णता दिने गरेर म अगाडि बढ्छु भन्ने मलाई विश्वास छ। संसदमा धेरै एजेन्डाहरू छन्, तपाईँको प्राथमिकता यो बुदाहरू छ, यी विषयहरू चाहिँ म उठाउँछु भनेर तपाईँले चाहिँ के सोच्नु भएको छ, के विषयहरू चाहिँ तपाईँले संसदमा उठाउँदै हुनुहुन्छ? संसदमा जाँदाखेरि सर्वप्रथम त अब नीति निर्माणदेखि लिएर नियम निर्माणको कुराहरूलाई नै अब प्राथमिकतामा राख्ने गरिन्छ, तर म यहाँ इलामेली जनताको माया र उहाँहरूको विश्वास र भरोसाको कारणले गर्दाखेरि उपस्थित भएको छु, त्यही कारणले गर्दाखेरि तिनवटा कुरालाई मैले प्राथमिकता दिनेछु, जस्तो कि इलामको समस्याको कुराहरूलाई यहाँ समाधान गर्नको लागि त्यसका निम्ति मैले के कुराहरू उठाउनुपर्छ भन्ने कुरामा विशेष ध्यान हुन्छ, र त्यस सँगसँगै हामीले त्यहाँ विकासका आधारहरू जे भनेका छौँ, जस्तै कृषि हुनसक्छ, शिक्षा स्वास्थ्य हुनसक्छ, पर्यटन हुनसक्छ, त्यसलाई नछोएका कतिपय नीति निर्माण नभएको अवस्था पनि हुनसक्छ, नियम निर्माण नभएको अवस्था पनि हुनसक्छ, अथवा परिमार्जन गर्नुपर्ने अथवा त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने खालको अवस्था पनि हुनसक्छ, त्यही कारणले गर्दाखेरि त्यो दुईवटा कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ, म त्यसैलाई समाएर हिँड्छु भन्ने मलाई विश्वास छ। जस्तो अहिले काङ्ग्रेसले होइन यो सहकारीको विषयलाई लिएर संसद अवरुद्ध गरिरहेको छ, तपाईँको यसमा धारणा के छ? यो विषय अलिकति जटिल बन्दै गइरहेको छ, के छ तपाईँको धारणा? सबभन्दा सुरुमा अब उहाँहरूले के गर्नुभयो भन्ने विषयमा मलाई सोध्ने भन्दा पनि उहाँहरूलाई नै सोध्नु राम्रो हुन्छ होला, होइन नवनिर्वाचित सांसद हुनुहुन्छ बुवाले अहिलेसम्म जहिले पनि अब तपाईँहरूले सुन्नु नै भएको छ उहाँहरूको पटक पटकको भाषण, उहाँले बोल्नुभएको कुराहरू सुन्नु भएको छ, उहाँले एकतामा जहिले पनि विश्वास राख्नुभयो, होइन सामाजिक सद्भावमा एकतामा सबैजना एकबद्ध भएर अगाडि बढ्दाखेरि हामीले समृद्ध इलामको समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ भन्ने विषयमा उहाँले धेरै अगाडिदेखि नै बोल्दै आउनुभएको कुरा हो, त्यही कारणले गर्दाखेरि हरेक कुराको हल भनेको संवादबाटै हुन्छ, त्यही कारणले गर्दाखेरि संवादमा आएर अब सौहार्दपूर्ण वातावरण बनाएर संसदलाई राम्रोसँग चल्न दिनुपर्छ भन्ने मलाई लाग्छ, त्यसरी नै हाम्रो अग्रजहरू अभिभावकहरू अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ।